आदरणीय दर्शकवृन्द, मंगोल मिडिया एपको आजको यो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको यो बसाइमा हामीसँग हुनुहुन्छ मंगोल नेसनल अर्गनाइजेसनका केन्द्रीय सचिव सन्तोष तामाङ। आज म उहाँसँग छोटो रूपमा निर्वाचनको समीक्षा, मंगोल नेसनल अर्गनाइजेसनको अबको राजनीतिक गतिविधि कसरी अगाडि बढ्छ, सँगसँगै नेपालको पछिल्लो राजनीतिक घटनाक्रम, सरकार निर्माणमा सत्तारूढ दलहरूको जोड घटाउको विषयमा, पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछु। सर्वप्रथम आजका मेरा अतिथि सन्तोष तामाङज्यूलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ सर। धन्यवाद। आरामै हुनुहुन्छ? एकदम आराम छ। एउटा राजनीतिज्ञको निमित्त चाहिँ त्यो स्वाभाविक नहोला, तर तपाईँलाई कतिको स्वाभाविक हुन्छ यो दोस्रो चोटिको निर्वाचनमा फेरि तपाईँ झापाको क्षेत्र नम्बर 1 हार्नुभयो, के भन्नुहुन्छ? अब यो त निर्वाचन भनेको त्यसमा पनि लोकतन्त्रमा आफ्नो दलले आफ्नो दलतर्फबाट जनताको माझमा जानु नै पहिलो ठुलो कुरो हो। मैले निर्वाचन आयोग तर्फबाट चाहिँ निर्वाचन आयोगले विजयी भएको घोषणा भएको प्रमाणपत्र नदिए तापनि सैद्धान्तिक रूपले मैले निर्वाचनमा आफ्नो मत जितेको महसुस गरेको छु। यो मेरो हारेमा थियो, किनभने एउटा वास्तविक कुराहरू मुलुकको एकदमै सत्य कुराहरू जनतामा उजागर गर्ने मौका पाएको छु। त्यो कुरामा चाहिँ जनताले केही हदसम्म बुझे भन्ने मलाई लागिरहेको छ, होइन? र मेरो त्यो एउटा जिते हो वास्तव। मलाई त्यसमा चाहिँ हार बिहोर्नु पऱ्यो भन्ने कुराहरू कहीँ पनि मलाई महसुस भएको छैन। जस्तो तपाईँहरूको सङ्गठन मंगोल नेसनल अर्गनाइजेसन स्थापना भएको चाहिँ करिब 33 अब त 34 लाग्यो, तपाईँहरूको एजेन्डा जुन लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीय सरकार छ त्यो मुलुकमा स्थापित पनि भइसकेको छ, एक हदसम्म त्यो कति कार्यान्वयन हुन सक्यो त्यो फेरि अर्को सवाल रहला, तर तपाईँहरूको एजेन्डा चाहिँ मुलुकभित्र स्थापित भइसक्यो, तर त्यही एजेन्डालाई वकालत गर्ने राजनीतिक सङ्गठन चाहिँ आजसम्म पनि सत्ताभन्दा बाहिर छ, यसको खास कारण चाहिँ के देख्नुहुन्छ? यस्तो छ, अब नेपालमा नेपाली राजनीतिमै लोकतन्त्र त्यो पनि असली लोकतन्त्र भन्ने कुरा छ, होइन? पूर्ण लोकतन्त्र, धर्मनिरपेक्ष अनि प्रान्तीय सरकार र मानव अधिकार कुरा उठाएको त यसमा दुई मत छैन, मंगोलिया सरकार नै हो। मङ्गोलिया सरकारबाट आवाज उठाएको लामो समय पनि भइसक्यो, तर के छ भने नेपाली जनताहरू र नेपालको अहिलेसम्मको रुलिङ पार्टीहरूले नेपाली जनताको एउटा राजनीतिक शिक्षा बिनाको एउटा सोझोपनको फाइदा उठाएर यहाँको रुलिङ पार्टीहरूले यहाँ चाहिँ तपाईँको लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय सरकारको नारा दिने अनि फेरि त्यसको विरुद्धमा चलखेल गर्ने, ती सोझा जनतालाई जनताको फाइदा लिने काम गरेकोले वास्तवमा त्यो काम गरेकोले गर्दाखेरि त्यसैमा भुल्याएर त्यसैको पेरिफेर रहेर विभिन्न सामदाम दण्डभित्र कुराहरू देखाएर है विभिन्न आश्वासन प्रलोभन देखाएर सफल भएका हुन् वास्तव। यो लामो समय जाँदैन, त मङ्गोल अर्गनाइजेसनले के भन्दैछ भने नेपालको वास्तविक राजनीति भनेको चाहिँ कुनै पनि आइडियोलोजीसँग सम्बन्धित होइन वास्तवमा, होइन? नेपालको वास्तविक राजनीति भनेको चाहिँ यहाँ नस्लीयवादको विरुद्ध राजनीति हो, नस्लीय चिन्तन विरुद्ध राजनीति हो, वर्ण विभेद विरुद्ध राजनीति हो, जुन वर्ण विभेद आजको होइन, यो हिजो लामो समयदेखि थियो, अहिले पनि होइन, अहिले पनि चलिरहेको छ। यो वर्ण विभेद दुई वर्ण, एउटा आर्य नस्ल एउटा मङ्गोल नस्लमा आजको एउटा वर्ण विभेद कुरा थियो, यो वर्ण विभेद राजनीति जबसम्म नेपाली जनताले महसुस गर्दैन, होइन, जबसम्म नेपाली जनताले प्रष्टसम्म बुझ्दैन तबसम्म नेपाली जनता शिक्षित बन्न सक्दैन वास्तव, होइन? र नेपाललाई समृद्धिको बाटो मार्नको लागि पनि नेपाली जनता अग्रस हुन सक्दैन। त्यसका निमित्त नै हामीले एउटा अभियान चलाएका छौँ, यसमा हामीले अब अहिले तत्कालै अब चाहिँ अरू पार्टीहरूले सरकार चलाए के गरे एमएनओ ढिलो भइरहेछ भन्ने कुरामा कुरा आउनु स्वाभाविक हो, तर यहाँ बुझ्नुपर्ने कुरा के छ भने सरकार जोसुकै आओस्
जसुकै बनियोस् जसुकै ल्याओस् तर जनताको र देशको दिगो विकासको लागि गर्दै छ कि छैन भन्ने कुरा हो देश विकासको लागि वास्तविक चाहिने जनताको आवश्यकता बमोजिम चाहिने व्यवस्था लाँदै छ कि छैन भन्नेको ठुलो कुरा हो त्यसको लागि चाहिँ हामीले बुझ्नुपर्ने कुरा छ हैन मंगोल नेसनलाई सम्बन्धी वास्तवमा लोकतन्त्र धर्मसिपाले सरकार र मानवअधिकार लागि लड्दै आएको संगठन हो हैन यो देखि बाहेक नेपालमा अहिलेसम्म वास्तविक रूपमा त्यसैले लोकतन्त्रको लागि धर्मनिरपेक्षको लागि प्रान्तीयताको लागि मानवअधिकारको लागि लडेको देखिएन अस्ति अहिले त जम प्रष्टै देखियो यो नमसिर चार गते निर्वाचन पछाडिको बनेको सरकारबाट त झन् प्रष्ट भइसक्यो जनता अब प्रष्ट हुनुपर्छ यो सँगसँगै मैले तपाईँलाई थोरै पछिल्लो नेपालको राजनीतिक घटनाक्रमलाई जोड्न चाहे जस्तो अहिले चाहिँ यो सरकारको जोड घटाउ जुन किसिमले भएर सरकार निर्माण भएको छ यति बेला सरकारमा चाहिँ यति बेला गणतन्त्रवादीहरू र राजावादीहरू एक थरी राजा चाहने र एक थरी राजा विरोधीहरू एक थरी गणतन्त्रको पक्षधर र एक थरी चाहिँ फेरि गणतन्त्र नचाहने त्यो सँगसँगै स्वतन्त्र भनिनेहरू नयाँ पुराना सबै शक्तिहरूको समीकरण मिलेर चाहिँ यो सरकार बनेको छ अब नेपालको राजनीति कतातिर जान्छ यसमा तपाईँको भनाइ के छ अब यो अहिलेको निर्वाचन पछाडि बनेको जुन सरकार छ होइन यो निर्वाचनले वास्तविक रूपमा अहिलेसम्म कुनै पनि पार्टीहरू जनताको पक्षमा चाहिँ वकालत गर्ने जनताको पक्षमा लड्ने कुनै पनि पार्टीहरू प्रायः अहिलेको सत्तासीन पार्टीहरू नदेखेका हामीले वास्तवमा सत्तासीन पार्टीहरूलाई बहुमत दिन सक्छौँ जनताले वास्तवमै र बहुमत कोहीबाट प्राप्त नभइसकेपछि अब यो त मिलिजुली सरकार बन्ने कुरा हो अब अहिले बनेको मिलिजुली सरकार हिजो पनि मिलिजुली सरकार बनेको थियो चाहिँ अहिले पनि त्यही बन्यो त अहिले बनेको सरकार चाहिँ खिचडी सरकार हो कस्तो सरकार यो तपाईँको चाहिँ यहाँ चाहिँ अब भन्नु चाहिँ अब गणतन्त्रवादी र राजावादी कुरा आयो सञ्चार माध्यमले त्यही कुरा ल्याए तर म त के देख्छु भने गणतन्त्रवादी कोही पनि देख्दिनँ म गणतन्त्र खोक्रो खोल ओढेर होइन भित्रभित्र रूपमा राजा ल्याउनुपर्छ हिन्दू राष्ट्र चाहनुपर्छ हिन्दू राष्ट्र हुनुपर्छ संहिता खारेज गर्नुपर्छ भन्ने पार्टीहरू गणतन्त्र पार्टी हुन सक्दैन वास्तविक त्यस्ता पार्टीहरू मिलेर सरकार बन्नु छ यो त ठुलो कुरो भएन वास्तविक यो चाहिँ चुनावमा एउटा गठबन्धन सरकारमा अर्को गठबन्धन हुनु यो ठुलो कुरो होइन यो अहिलेको नयाँ कुरो होइन यो त हिजोदेखि खेल्दै आएको खेल हो उनीहरूले जानेकै त्यही हो अहिले पनि त्यही खेलिरहेको छ तर मेन कुरो के छ भने मुलुकमा मुलुकको लागि सधैँको लागि चाहिने एकदम सर्वोत्कृष्ट व्यवस्था कुन हो कुन व्यवस्थाले जनताको लागि र मुलुकको हितको लागि एउटा राम्रो काम गर्न सक्छ भन्नेको भन्ने हिसाबले तपाईँको चाहिँ अहिलेसम्म कुनै पनि पार्टी भइएको थिएन हिजो एक अर्कामा आरोप प्रत्यारोप लाउने एक अर्काको हनन गर्ने पार्टीहरू अहिले तपाईँको फेरि पनि तपाईँको चाहिँ काँधमा काँध जोडाएर जानु पर्दैन क्या भन्दाखेरि यो त खालि सत्ता भागभन्डा कुरा मात्रै हो सत्ता भागभन्डा गर्ने अनि मन्त्रालय मार्फत गर्ने त्यहाँ मोज गर्ने यहाँ तपाईँको यो देश बनाउनुपर्छ देश बनाएर तपाईँको जनताको विकास हुनुपर्छ भन्नेतिर त लागेकै छैन त्यस कारण चाहिँ यो एकदमै खिचडी सरकार हो यो सरकारले न एउटा दुइटा काम गरेर चाहिँ फरक काम गरेर त्यहाँ तर समग्र मुलुक र मुलुकवासीको लागि यो सरकार कान्यवी सरकार बन्न सकेको वास्तवमा त्यसको लागि चाहिँ अब जनताले बुझ्नुपर्छ जनता अब साँच्ची नै जनताले साँचो के हो गलत के हो भन्ने कुरा जनताले सुनाउनुपर्छ वास्तविक गणतन्त्रको कुरा अब राजावादी कुरा यहाँ आइरहँदाखेरि यहाँ त चाहिँ गणतन्त्रवादी राजावादी भन्ने कुरा तपाईँ अहिले त यहाँ अहिलेसम्म मङ्गोल नेसनल कङ्ग्रेस बाहेकका कुनै पनि पार्टीहरू होइन साँचो रूपमा गणतन्त्रको लागि लड्ने पार्टी देखिएको वास्तव देखिएको छैन धर्मनिरपेक्षको लागि लड्ने पार्टी देखिएको छैन प्रान्तीय संहिताको लागि लड्ने देखिएन अहिले हिजो केही न केही गर्छ भन्ने पार्टीहरू अहिले आएर तपाईँको चाहिँ अहिले आएर संहिता खारेज गर्नुपर्छ धर्मनिरपेक्ष विषयमा जन्म संग्रह गर्नुपर्छ भनेर भनिरहेको छ वास्तवमा के त भन्दाखेरि यो त भनेको बाहिरी आवरण मात्रै गणतन्त्र छ
ती साथीहरुमा ती दलहरुमा भित्र रूपमा राजतन्त्रको दङदङी अझै पनि मेटिएको छैन त्यसकारण म त के भन्छु नि यो गणतन्त्र लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीय सरकारलाई हैन धरापमा पार्ने समूहहरुको एउटा चाहिँ गठबन्धन हो त्यो गठबन्धनले सरकार बन्दैछ हैन यसले मुलुकलाई खतरामा पार्दैछ भन्ने कुरा चाहिँ महसुस गर्नुपर्छ भन्नुहुन्छ जस्तै यो सचेत पनि पर्छ नि त्यसलाई यो सरकार निर्माण हुँदै गर्दाखेरि चाहिँ केही दिन अगाडि प्रचण्डले विश्वासको मत लिनुभयो उहाँलाई प्रधानमन्त्री बन्नको लागि चाहिने विश्वासको मत चाहिँ 138 भए पुग्थ्यो त्यसमा कङ्ग्रेस चाहिँ प्रतिपक्षमा बस्दाखेरि पनि हुन्थ्यो तर प्रचण्डलाई चाहिँ प्रधानमन्त्री बन्नको लागि नेपाली कङ्ग्रेसले पनि आफ्नो विश्वासको मत दियो अब यसबाट नेपालको अहिलेको जुन सरकार बनेको छ नेपालको अहिलेको संसद चाहिँ प्रतिपक्षविहीन बनेको हो अब यो पक्ष प्रतिपक्षको कुरा चाहिँ कस्तो भने भनेको यहाँ चाहिँ यो अहिले मात्रै होइन यो पुरानो खेल हो यहाँ को पक्ष को प्रतिपक्ष भन्ने कुरा नै आएन वास्तवमा क्या यहाँ त प्रतिपक्ष भनेर बस्ने पनि सरकार पक्षको जस्तो सरकार पक्षकै हो भन्ने जस्तो भएर बसेका छन् कोही पक्षको भन्नेहरू पनि सरकारकै विरोध गरिरहेका छन् होइन अब अहिले कङ्ग्रेसको कुरा गर्दाखेरि नेपाली कङ्ग्रेसले पनि हिजो 51 सालको होइन चाहिँ मनमोहन अधिकारीको सरकारको पालामा पनि कङ्ग्रेसले समर्थन चाहिँ गरेरै गएको इतिहास छ सरकारलाई समर्थन गरेर विश्वास मत दिएको अनि यो के छ भने प्रतिपक्ष भन्ने कुरा चाहिँ के छ भने यहाँ वास्तविक रूपमा देखिएन क्या हिजो पनि थियो वास्तविक प्रतिपक्ष होइन वास्तविक प्रतिपक्ष दल हो भनेको चाहिँ अहिलेसम्म प्रायः देखेको छ नि यो चाहिँ अब बनावटी कुरा मात्रै छ त यता प्रतिपक्ष भनेर पनि सरकारको समर्थन गर्ने सरकारले गरेको सही गर्ने समर्थन गर्ने भएपछि त्यो प्रतिपक्ष रहे त रहेन नि त्यो भन्दा त बरु सबैले समर्थन गरौँ है भनेर सरकार लागेको साथीहरू होइन अहिले कङ्ग्रेस पार्टी पनि लागेको होइन जे भए पनि यो ठिकै छ यसलाई समर्थन गर्नुपर्छ भनेसम्म लाग्यो अब यहाँ प्रतिपक्ष विहीन रबल अहिले प्रतिपक्ष विहीन जस्तो देखिएको छ तर प्रतिपक्षमा चाहिँ नेपालमा हिजोदेखि आजसम्म प्रतिपक्षको लागि नेपालमा एउटै दल सरकारको चाहिँ जनताको आँखामा राजनीतिक दलहरूको आँखामा सरकारमा बनेको पार्टीहरू सरकार पक्ष सरकारको विपक्षमा रहेको पार्टीहरू प्रतिपक्ष भन्ने होला तर इन्टर्नल रूपमा प्रतिपक्षमा बसेको पार्टी पनि सरकार पक्षकै रहेर काम गरिरहेको छ जस्तो त्यसले गर्दाखेरि प्रतिपक्षमा बसेको पार्टी भनेको नेपालमा अथवा सङ्गठन भनेको मङ्गोलले संरक्षण किनभने मङ्गोलले संरक्षणले मात्रै फरक विचार राखिरहेको छ फरक धारणा राखेर गइरहेको छ कि सरकारले गरेको कुराहरू सरकारले गरेको कदमहरू यी देशको लागि जनताको लागि चाहिने कुराहरू चाहिने व्यवस्थाहरू चाहिने धारको धाराहरू यहाँको चाहिँ ऐन संशोधन कुराहरू यावत कुराहरू यस्तो हुनुपर्छ यहाँका बहुसङ्ख्यक जनताको लागि यस्तो हुनुपर्छ भनेर चाहिँ आजसम्म प्रतिपक्षको बलियो प्रतिपक्षको रूपमा चाहिँ मङ्गल संस्था बिराएको छ त्यस कारण प्रतिपक्ष पक्ष भन्ने कुरा तपाईँको चाहिँ यो चाहिँ एउटा चाहिँ खेलाउन अर्थ मात्रै वास्तवमा यहाँको नेपालको राजनीतिको लागि चाहिँ बलियो प्रतिपक्ष भनेकै मङ्गोलले संरक्षण वास्तव भनेपछि अहिलेको यो संसद र अहिलेसम्म बनेको सरकारमा अथवा पक्षमा प्रतिपक्षमा जुनसुकै राजनीतिक दल पुगे पनि अहिलेसम्मको नेपालको राजनीतिक दलहरू जो राष्ट्रिय राजनीतिमा उदाएका छन् उनीहरू चाहिँ कसरी जनतालाई ओझेलमा पार्ने जनतालाई लुटको खेती गर्ने लुटको प्रतिस्पर्धा मात्र भइरहेछ भने अब यो त अहिलेसम्म नेपाल एउटा प्रयोगशाला बनिरहेछ नेपाली भूमिलाई यहाँको राजनीतिक दलहरूले यहाँको शासकहरूले अहिलेसम्म रुलिङ पार्टीहरूले नेपाली भूमिलाई त यहाँ चाहिँ यो त उर्वर एउटा चाहिँ प्रयोगशाला उर्वर प्रयोगशाला यो प्रयोगशालाबाट केमिकल ल्याबोरेटोरीमा केमिकल एकअर्कामा जुटाएर चाहिँ टेस्ट गरेर एक खालको रिजल्ट निकाल्छन् हो त्यस्तै बनाइरहेको छ हामी प्रयोगशाला बनाएर प्रयोग गरिराख्ने होइन अनि यहाँ भएको तपाईँको चाहिँ यहाँ चाहिँ विभिन्न करप्सन गर्ने भ्रष्टाचार गर्ने मुलुकमा विकास गर्नुपर्छ भन्ने छैन नि विकास गऱ्यो भने भोलि चुनावी नारा के त
कारण के हो नि त विकास गर्यो भने भोलि चुनावी मसला अर्को चुनावमा भोलि चुनावी मसला के त तपाईले यो ठ्याक्कै प्रयोगशालाको शब्द प्रयोग गर्नुभयो यो नेपाल प्रयोगशाला बनिरहँदाखेरि चाहिँ यसमा चाहिँ के बाह्य शक्तिहरुको पनि केही थोर बहुत हात रहेको के देख्नुहुन्छ यो त अब अहिलेसम्म नेपालको नेताहरु नेपाली राजनीतिमा सरकारमा पुगेका हैन सरकारमा नपुगेका चाहिँ विशेष गरी सरकारमा पुगेका नेताहरु को आफ्नै स्वविवेकले मुलुक चलिरहेको छ वास्तवमा यो बाह्य शक्तिको ठाडो हस्तक्षेप छ वास्तवमा त्यो चाहिँ किन नखेरि हिजो विभिन्न समयमा हिजो कांग्रेस विशेष गरी कांग्रेस एमाले माओवादी लगायतका पार्टीहरू विभिन्न सरकार पुग्दाखेरि बाह्य शक्तिहरूसँग गरेको असमान सन्धि सम्झौता कारणले गर्दाखेरि बाह्य शक्तिहरूको हस्तक्षेप या त सरकार बन्छ कि त भारतको बिजानी बन्छ कि अमेरिकन बिजानी बन्छ या त ठाडो हस्तक्षेप छ नि यो त हिजोको मैले अघि भने नि असमान सन्धि सम्झौता कारणले गर्दाखेरि यहाँको सरकार बन्ने नबन्ने सरकार ढाल्ने अथवा टिकाउने भन्ने कुरा नै बाह्य शक्तिको खेल चल्छ कि त्यो अन्त्य हुनको लागि चाहिँ वास्तवमा हिजोको सन्धि असमान सन्धि सम्झौता खारेज गर्नुपर्छ भन्ने कुरा हो भोलि जनताको अभिमत पाएर मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ यो देशको राजनीतिक सत्तामा पुग्यो भने यदि पुग्यो भने त्यो तपाईँहरूको अब क्रियाकलापले तपाईँहरूको राजनीतिक यात्राले तय गर्ला भोलि तपाईँहरू पुग्नु भए पछाडि चाहिँ यस्ता खालका असमान सन्धिहरू र जनताका माग मुद्दाहरू चाहिँ कतिको सम्बोधन हुन्छ पहिलो कुरो त राजनीति भन्ने कुरा चाहिँ शिक्षाले मात्रै पनि नहुँदछ मुलुक विकास मुलुकको जनताको विकासको लागि शिक्षा अनिवार्य त हो तर शिक्षासँगै सँगसँगै चेतनाको विकास पनि उत्तिकै हुन आवश्यक रहेछ होइन अहिलेसम्म चाहिँ जनतामा चेतनाको विकास भएको छैन असली चेतना आउनु पर्यो चेतनामा विकास नभएसम्म तपाईँको जनताले सही के हो गलत के हो भन्ने कुरा मूल्याङ्कन गर्न सकेन अनि त्यस कारणले गर्दाखेरि जनतामा चेतनाको विकास आउनुपर्छ चेतनाको विकास सँगसँगै मङ्गोल सङ्घर्षले गरेको कार्य सही हो किनभने हिजो पञ्चायतकालदेखि नै मङ्गोल सङ्घर्षले चाहिँ लोकतन्त्र धर्म प्रान्त सरकार मानवाधिकार कुरा उठाएको छ यो विषयमा यहाँको बहुसङ्ख्यक जनताको विषयमा यहाँको नेपाली जनताको विषयमा यसरी खुलामखुला रूपले उजागर गर्ने होइन जनताको माग र मुद्दालाई सम्बोधन गर्नका निम्ति आउँदै उठाउने पार्टी सङ्गठन भनेको मङ्गोल सङ्घ भन्ने कुरो बुझ्नुपर्छ र भोलि बुझिसकेपछि जनताको म्यान्डेटबाट मङ्गोल सङ्घ सत्तामा पुगिसकेपछि हामीले नेपालको राष्ट्रियता नेपालको भूगोल नेपालको माटो सुहाउँदो ऐन संशोधन गरिसकेपछि तपाईँको चाहिँ त्यो भोलि सन्धि असमान सन्धि सम्झौता खारेज गर्न सकिन्छ त्यो र त्यसको निमित्त चाहिँ यहीँकै वास्तविक यहाँको ओरिजिनल यहाँको बासिन्दाहरू त्यसका निमित्त यहाँको मूलवासीहरूको हातमा सत्ता पुग्नुपर्छ त्यसको लागि चाहिँ त्यो समय चाहिँ हामी कुरिरहेका छौँ अब अहिलेको यो नेपालको पछिल्लो राजनीतिक घटनाक्रम यहाँसम्म जुन हिसाबले यहाँसम्म जसरी आइपुग्यो तपाईँले अघि भनिहाल्नुभयो यो चाहिँ सबै राजनीतिक दलहरू सबै राजनीतिक दलका नेता सबै विचारहरू सबै प्रवृत्तिहरू चाहिँ राजावादीहरू नै छन् त्यही पुरातनवादी सोच भएका नै छन् भन्नुभयो अब यसरी हेर्दाखेरि चाहिँ मुलुकभित्र यति बेला लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीय सरकार नै एक हिसाबले हेर्दाखेरि धरापमा परेको जस्तो स्थिति देखियो यो बिचमा अब मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ कसरी आफ्नो राजनीतिक यात्रालाई तय गर्छ अथवा तपाईँहरू अब कसरी अगाडि बढ्नुहुन्छ यो विषयमा त यो निर्वाचनले पनि प्रश्न पारिसकेको छ होइन नेपालमा वास्तविक कुराहरू नेपाली जनतामा वास्तविक चेतना नागरिकले वास्तविक कुराहरू वास्तविक धर्तामा आउन दिइरहेको छैन यहाँ हिजो नेपाललाई एउटा प्रयोगशालाको रूपमा प्रयोग गरिने होइन तत्त्वहरूबाट वास्तवमा नेपाललाई अझै पनि यस यो क्रमलाई
यो क्रमलाई निरन्तर दिनुपर्छ भन्ने हिसाबले लागिरहेको छ हैन समाजवादको घण्टी ठोक्नेहरू हैन समाजवादको नारा पिट्नेहरू पुँजीवादी व्यवस्थालाई अझै प्रश्रय दिनको लागि परिरहेको छ हैन त्यसले गर्दाखेरि अब यो यो व्यवस्था पूर्ण रूपमा अन्त्य नभएसम्म नेपाल बनिँदैन पनि नेपाल बनिँदैन पनि नेपालमा दिगो विकास हुन सक्दैन अ त्यसको निमित्त चाहिँ असली लोकतान्त्रिक समाजवाद लोकतान्त्रिक समाजवाद स्थापना गर्नको निमित्त नै मंगोल सरसले लामो समयदेखि लड्याएको छ त्यो लोकतान्त्रिक समाजवाद को निमित्त मंगोल नेसनले हिजोदेखि पनि बोल्दै आएको छ अहिले बोल्दै छ भोलि पनि बोल्छ त यो निर्वाचनबाट मंगोल सरसन यति विशाल विचारलाई जनतामा पुर्याउँदै जाँदाखेरि हाम्रो माझमा फेरि पनि त्यस्ता तपाईँको चाहिँ प्रतिगामी शक्तिहरू मुलुकलाई अझै पनि दलदलै भासमा पुर्याएर अझै पनि आफू बन्नको लागि मात्रै है आफू बन्नको लागि मात्रै अगाडि सर्ने अग्रसर बन्ने पार्टीहरूबाट हामीलाई पराजित बनाए पराजित गराए यो त वास्तवमा मुलुकको लागि त एकदमै तपाईँको चाहिँ यो चाहिँ ठुलो ठुलो घाटा हो होला अहिले विजयी हुने पार्टीहरूलाई विजयी भयो सरकार बन्यो तर यसले यसले दिगो शान्ति दिगो विकास पाउन सक्दैन देशले देशको मुहार हँसिलो पार्न सक्दैन त्यसले गर्दाखेरि अब मंगोल सर्वेक्षणले यो निर्वाचनबाट जुन किसिमको एउटा मत पायौँ हामीले निर्वाचित भएर नगए पनि एक खालको एउटा म्यान्डेट त पाएको छौँ एक खालको अभिमत पाएको छौँ जुन अभिमत पाएको छौँ त्यो मतलाई हामीले संरक्षण गरेर आगामी दिनमा मंगोल सरसलाई चाहिँ सशक्त ढङ्गले आगामी निर्वाचनहरूमा मंगोल सरसलाई अगाडि बढाउने निमित्त हामी सशक्त ढङ्गले प्रशिक्षण कार्यक्रमहरू चलाएर नेपालको वास्तविक राजनीतिमा भएको खेलहरू खेलाडीहरूको विषयमा पहिचान गराएर त्यो खेलाडी र त्यो खेलहरूको विषयमा तपाईँले प्रश्न पारेर यो खेलबाट यसरी नेपाल बुझिँदैछ होइन होइन त्यो एउटा चाहिँ खराब खेलबाट होइन एउटा दूषित खेलबाट यो चाहिँ यसरी खेलाडीहरू बन्दै आउँदैछन् त्यो खेलाडीबाट नेपाललाई दुर्दशा पार्दैछ भन्ने कुरा प्रकाशक पारेर प्रश्न बुझाएर हामी जाँदैछौँ र एउटा फरक ढङ्गले फरक किसिमले अब मङ्गल सङ्घर्ष हो होइन एउटा सङ्गठन विस्तारको अभियान प्रेसिडेन्टको अभियान दिएर हामी चाँडै नै अब आगामी दिनमा तपाईँको चाहिँ सत्तामा पुग्ने सरकारमा पुग्ने र नेपालमा वास्तविक रूपमा नेपाललाई चाहिने वास्तविक पोलिटिकल पार्टी पोलिटिकल अर्गनाइजेसन चाहिँ नेपालमा आयो भन्ने कुरा मसी गर्नको लागि हामी लागि पर्छ अब अन्तमा छुटेका प्रश्नहरूको केही जवाब छन् भने छोटोमा होइन अब जवाब भनेको त के छ भने पहिलो कुरा त नेपालको राजनीति नेपालको राजनीति चाहिँ कस्तो छ भन्दाखेरि अहिले चाहिँ कस्तो आयो भन्दाखेरि अब यहाँ गणतन्त्रको लागि अर्थात् लोकतन्त्रको लागि धर्मनिरपेक्षको लागि प्रान्तीयताको लागि हिजो क्रान्तिकारी भन्ने परिवर्तनकारी भन्ने क्रान्तिकारी भन्ने अग्रगामी शक्ति भन्ने पार्टीहरू जो देखिएको थियो जनताको माझमा ती पार्टीहरू पनि अन्तिममा आएर आफ्नो असली रूप देखाउन सफल भएको छ अब जनताले बुझ्नुपर्छ भनेर चाहिँ म भन्न चाहन्छु अब जनताले बुझ्नु पर्यो हिजो क्रान्तिकारी भन्ने सरकार वर्गको मुक्ति कुरा गर्ने परिवर्तनकारी भन्ने अग्रगामी शक्ति भन्ने पार्टीहरू नेतृत्वहरू आज र प्रश्नसँग उसले आफ्नो असली रूप देख्न थाल्यो होइन हिजो कि हिजो सरकार भन्दै गर्दाखेरि प्रचण्डहरूले पुष्पकमल दाहालहरूले आफ्नो असली पहिचान देखाएन जनताको नाममा शपथ खाँदै गर्दाखेरि ईश्वरको नाममा फेरि खानु फेरि पनि हिजो अराष्ट्रिय पोसाक भनेर फ्याँकेको पोसाकलाई फेरि दौरा सुरुवाल राष्ट्रिय पोसाक भनेर लाउनु है पृथ्वीनारायण शाहलाई फेरि पनि राजावादीहरूको दबाबमा अथवा चाहिँ के अरे चाहिँ उसको आफ्नै चाहिँ कारणले पनि फेरि पृथ्वीनारायण शाहलाई राष्ट्रियताको प्रतीक भनेर सार्वजनिक विधा दिनु राष्ट्रिय एकताको प्रतीकमा चाहिँ राष्ट्रियको ढुकुटी खर्चेर कार्यक्रम गर्नु
भनेको चाहिँ अब नेपालमा लोकतन्त्रको लागि चिन्ता लिने पार्टी र नेतृत्व देखिएन त्यसका लागि आम जनताहरू आम पब्लिकहरू अब सचेत बन्नु पर्छ लोकतन्त्र विरोधी शक्तिहरू र लोकतन्त्रवादी मंगोल सरकार मात्रै हो र मंगोल सरकार बाहेक सबै शक्तिहरू सबै पार्टीहरू लोकतन्त्र विरोधी शक्ति नै हुन् यो प्रश्नै भइसक्यो त्यसका निमित्त अब हामीले अन्य दलमा रहेका पार्टीका साथीहरू पनि जो मंगोल साथीहरू छन् जो मूलवासी साथीहरू छन् अब अन्य दलमा रहेका साथीहरूले पनि यो कुरा चाहिँ बुझ्नुपर्छ आम पब्लिकले बुझ्नुपर्छ नेपालको लागि अन्तिम वैज्ञानिक शक्ति मंगोल सेना सुनौ जसले मात्रै लोकतन्त्रको लागि धर्मनिरपेक्षको लागि प्रान्तीयताको लागि मानव अधिकारको लागि लड्न सक्छ त्यो लड्दैछ त्यसका निमित्त हिजो एक किसिमले एउटा आवृत्ति दिनुभएको थियो मंगोल सेना पाउन्डर फाउन्डर प्रेसिडेन्ट गोपाल गुणले जेलनेल सहनु भएको थियो जेलनेल सहारा सम्बन्ध स्थापना गर्नुभएको थियो अहिले तपाईँको एउटा इतिहास रचिसकेको छ यो इतिहास सँगसँगै तपाईँको आज विश्व समुदायले पनि यस विषयमा रिसर्च गरिसकेको छ त्यसले गर्दा आम पब्लिकलाई म के भन्न चाहन्छु भने आम चाहिँ मंगोल प्रेमी आम लोकतन्त्रवादी चाहिँ महानुभावबाट के भन्न चाहन्छु भने अब हामीले हिजो चुनाव गठबन्धन कङ्ग्रेस र महागठबन्धन हुँदै गर्दाखेरि चुनाव हुँदै गर्दाखेरि लगभग कङ्ग्रेसलाई अलिक बढी मत दिएर जिताउँदै गर्दाखेरि अथवा चाहिँ यी त्यो गठबन्धनले आफ्नो अलिकति पकड जमाउँदै गर्दाखेरि ती पार्टीलाई मत दिँदै गर्दाखेरि महसुस गर्नुभयो पक्कै पनि है त अब हामीले त्यहाँबाट चाहिँ एउटा एक खालको एउटा समीक्षा गर्नुपर्छ एक खालको चाहिँ तपाईँको एउटा छलफल एउटा चाहिँ विश्लेषण गर्नुपर्छ त्यो छलफल अबको विकल्प वास्तवमा हामीले जुनसुकै पार्टी समर्थन गरेर आए पनि नेपालको भूमिको लागि नेपालको माटोको लागि स्वतन्त्र राजनीति हामीले गरेका रहेछौँ त्यसका निमित्त अब हामीले चाहिँ परिवर्तन गर्नुपर्छ त्यसको लागि विद्रोह गर्नुपर्छ त्यसको लागि तपाईँको चाहिँ एउटा चाहिँ क्रान्ति गर्नुपर्छ त्यो क्रान्ति मंगोलले सर्न थालेको छ त्यसको लागि म हार्दिक अपिल गर्न चाहन्छु अब चाहिँ नयाँ ढङ्गको नयाँ सिराबाट मंगोलले सर्छ आबद्ध भएर चाहिँ अब अगाडि बढ्नुपर्छ भनेर म यहाँहरूलाई हार्दिक हुन चाहन्छु हस् समय र संवादको लागि तपाईँलाई हार्दिक धन्यवाद धन्यवाद